ख्रिस्टको पवित्र नाउँमा न्यानो अभिवादन। मसिया सालोम उपासना मिनिस्ट्री अन्तर्गत वचन देहधारी हुनु आयो कार्यक्रममा म भाइ रोशन गिरीबाट तपाईँहरू प्रत्येकलाई म स्वागत गर्दछु। अनि हामी 2017 प्रवेश गरिसकेका छौँ र म तपाईँहरूलाई 2017 सालको शुभकामना, नयाँ वर्षको शुभकामना भन्दछु। अनि यो साल चाहिँ तपाईँ नि मेरो निम्ति आशिषको साल हुनु आएको होस्। आमेन। प्रियहरू, 2016 साल तपाईँ अनि मेरो निम्ति सायद निराश फिक्रीले भरेको साल हुनु गयो होला। 2016 साल सायद तपाईँहरूको जीवनमा तनावले भरेको साल हुनु गयो होला। 2000 साल सायद तपाईँहरूको जीवनमा ऋणै ऋणले भरियो होला। 2016 साल सायद तपाईँहरूको परिवारमा अनि अथवा तपाईँको जीवनमा पनि धेरै रोगहरूले सतायो होला, बन्धनहरूमा पर्नुभयो होला। तर प्रिय, 2016 बितिसकेको छ र अब हामी 2017 प्रवेश गरिसकेका छौँ। पवित्र धर्मशास्त्र बाइबल दोस्रो करन्ती 5:17 भन्दछ, पुरानो कुरा बितिसके, हेर अब सबै कुरो नयाँ भइसकेको छ। हामी प्रभु येशु ख्रिस्टको अनुग्रहद्वारा चाहिँ, प्रभु येशु ख्रिस्टको कृपाद्वारा हामी 2017 प्रवेश गरिसकेका छौँ। यो चाहिँ उहाँको कृपाबाट पाएको साल हो। अनि यो साल चाहिँ तपाईँले मेरो जीवनमा चाहिँ समृद्धिको साल हुनु आउनेछ। यो साल चाहिँ तपाईँले मेरो जीवनमा पूर्ण स्थापनाको साल हुनु आउनेछ। 2017 चाहिँ तपाईँले मेरो जीवनमा पूर्ण परिवर्तनको साल हुनु आउनेछ। 2017 चाहिँ तपाईँले मेरो निम्ति, तपाईँले मेरो जीवनमा पूर्ण परिवर्तनको साल हुनु आउनेछ। परमेश्वरलाई महिमा भएको होस्। हर्ष र उमङ्गको साल हुनु आउनेछ। जसरी उहाँको कृपाद्वारा हामी 2017 सालमा प्रवेश गरिसकेका छौँ, त्यसरी नै उहाँको महिमाद्वारा हामी नयाँ ऋतु र नयाँ आयाममा प्रवेश गर्नेछौँ। परमेश्वरलाई महिमा भएको होस्। यो साल चाहिँ तपाईँले मेरो निम्ति अचम्म र उदयको साल हुनु आउनेछ। जुन कुराहरू तपाईँले अघिका सालहरूमा, अघिको दिनहरूमा सोच्नु भएको थियो, योजना बनाउनु भएको थियो, परिश्रम गर्नुभएको थियो, ती कुराहरू तपाईँले प्राप्त गर्नुभएको थिएन, कटनी गर्नुभएको थिएन। हुनसक्छ तपाईँलाई चिन्ताले सतायो त्यो कुराहरू तपाईँले नपाउँदै गर्दा, तर 2017 चाहिँ तपाईँहरूको जीवनमा चाहिँ नयाँ कुराहरू ल्याउनेछ। 2017 साल चाहिँ तपाईँले मेरो निम्ति कटनीको साल हुनु आउनेछ। आमेन। परमेश्वरलाई महिमा भएको। जति पनि कुराहरू तपाईँले अघिको सालहरूमा, अघिको समयहरूमा छर्नुभयो नि प्रिय, अबको साल चाहिँ तपाईँले कटनी गर्नुहुनेछ। परमेश्वरको महिमाको निम्ति ती तनहरू सन्साई गर्नुहुनेछ, किनकि यो साल चाहिँ तपाईँको जीवनमा परमेश्वरले नयाँ योजना लिएर आउनु भएको छ। उहाँको महिमाले तपाईँले मलाई भर्नु भएको छ। अनि यो सालमा प्रवेश गर्दै गर्दा मेरो हृदयमा निकै नै आनन्दले भरेको म महसुस गर्दछु। अनि मलाई विश्वास छ प्रिय, जसरी मैले यो 2017 सालमा प्रवेश गर्दै गर्दा मेरो हृदयमा आनन्दको महसुस गरेको छु, त्यो आनन्द तपाईँले पनि महसुस गर्नुभएको छ। किनकि एउटै परमेश्वरका छोराहरू हौँ हामी, एउटै परमेश्वरको छोरीहरू हौँ, र एउटै परमेश्वरका छोरा छोरीहरू हौँ भने त उहाँको एउटै आत्माले तपाईँले मलाई नियन्त्रण गर्दछ। अनि त्यही आत्माले तपाईँले मलाई त्यो उमङ्ग अनि त्यो जोस, त्यो उत्साह दिँदछ। म तपाईँको जीवनमा 2017 सालमा चाहिँ, तपाईँको जीवनमा चाहिँ म ती अगमबानीका वचनहरू बोल्दछु। जुन कुराहरू हुनु आएको थिएन नि प्रिय, त्यो कुराहरू तपाईँको जीवनमा हुनु आउनेछ। आँखाले नदेखेका कुराहरू, दिमागले नसोचेका कुराहरू तपाईँको जीवनमा हुनु आउनेछ। अनि यो कुराहरू जब तपाईँको जीवनमा हुनु आउनेछ नि प्रिय, तपाईँहरूले यसै परमेश्वरलाई अचम्म प्रकारले महिमा दिनुहुनेछ। अनि यो कुराहरूले नै तपाईँलाई चाहिँ परमेश्वरको सिंहासनको नजिक लानेछ। अनि तपाईँ चाहिँ प्रभु येशु ख्रिस्टको हृदयमा गाँसिएको व्यक्ति हुनु आउनेछ। परमेश्वरलाई महिमा भएको होस्। प्रभुलाई महिमा भएको होस्। मलाई विश्वास छ आजको यो छोटो सन्देशले तपाईँहरूको जीवनमा नयाँ ऊर्जा मिल्नेछ। तपाईँ त्यो स्तरमा पुग्नुहुनेछ जुन कुराहरू चाहिँ तपाईँ अनि मेरो निम्ति हाम्रो बुबाले, हाम्रो पिताले योजना बनाउनु भएको छ, त्यो कुराहरू यो सालबाट हुन आउनेछ। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ त तपाईँ नि म प्रत्येकलाई हाम्रो परमेश्वरबाट प्रशस्त आशिष दिएको मिलेको हुन्। अनि
यो साल चाहिँ तपाईँ अनि मेरो निम्ति फेरि पनि हर्ष र उमङ्गको साल हुनु आएको होस्। हुन्छ त, जय मसीह।